चलिनु पर्ने हुन्छ सरी माथि हो यत्रो भिडियो बनाए लास्टमा मैले क्यामेरै उठाउनु। चलो भाई देखो अब मैं क्या करता हूँ। हेलो भाइ नमस्ते, के साल खबर? सन्चै आरामै हो? म पनि आरामै छु, मेरो सोध्नु पर्दैन, ठिकै छु। अच्छा म के भन्न आँट्यो भने काम गरेर राति नाइट ड्युटी थियो, राति काम गरेर फर्किथियो, रुममा गयो। यी साथ नै भएको एयरपोर्ट चार्जर उठायो, चाबी उठाएन, रुममा पुगेर चाबी उठाउनु चाहिँ चाबी छैन, फेरि फर्किनु पऱ्यो। के हो धुरेकतिर फर्किनुपर्दा यस्तो रिस उठ्छ नि। यो बेला टायर पनि यति बेलामा आएर भएछ, निन्द्राले गरेर होला अलिकति गाह्रो मेरो त छैन आएको होला सायद। जुस धेरै दिन पानी खाए जस्तो लाग्यो, त्यो भएर यसो दिन पानीलाई गरेर कमजोरी फिल भयो जस्तो लागेर जुस हान्ने भनेर जुस लगेको। फेरि भरे बेलुका फेरि खानुपर्छ जस्तो दिन पानी, त्यही भएर जुस कम्प्लेको यो मैले चबाइरहेको फेरि सराबी पुन्जेले मैले चबाइरहेको फेरि गुड्का खायो भन्दा नि होइन, सुपारी हो, नेपालबाट ल्याएको सुपारी चाहिँ 30 पऱ्यो। खाने रहेछ, चेकेट रहेछ, चुरोट पनि खाने, रक्सीसकी सबै खाने, यो त पुरै बिग्रेको रहेछ भन्ला त्यस्तो होइन। त्यसो सोच्नु पर्दैन, त्यस्तो छैन। म यो हाम्रो काठमाडौँको गल्ली हो, एकदम काठमाडौँ जस्तो लाग्छ मलाई यहाँ चाहिँ आएपछि। यो मेरो बस्ने पार्टिसन रुम भन्छ। यो पुरै बिल्डिङै हामी यस्ता भयो चलिनु पर्ने हुन्छ सरी माथि हो यत्रो भिडियो बनाए लास्टमा मैले क्यामेरै उठाउनु।